नमस्कार साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर तपाईलाई मैले ट्रान्सफर्मरको बारेमा केही कुरा बताउन गइरहेको छु। ट्रान्सफर्मर भन्नाले भोल्टेजको मात्रा बढाउन पनि सक्छ र घटाउन पनि सक्छ। यो देख्न सक्नुहुनेछ मेरो हातमा यो चाहिँ एउटा ट्रान्सफर्मर रहेको छ। ट्रान्सफर्मर चाहिँ विभिन्न प्रकारका हुन्छन्, तपाईलाई मैले देखाउन चाहन्छु। जस्तै यो मेरो हातमा एउटा ट्रान्सफर्मर रहेको छ। यो चाहिँ 230 भोल्ट र 50 हर्ज फ्रिक्वेन्सी रहेको छ भने 9 भोल्टको र 1 एम्पियरको ट्रान्सफर्मर रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ यो भन्दा सानो साइजको, तर यो चाहिँ 12 भोल्टको रहेको छ भने यो चाहिँ एम्पियर चाहिँ 1 एम्पियरको ट्रान्सफर्मर रहेको छ। यसमा लेखेको छैन, तर यो 1 एम्पियरको ट्रान्सफर्मर हो। त्यस्तै गरेर हजुरलाई अरू ट्रान्सफर्मर पनि मैले देखाउने छु। देख्न सक्नुहुनेछ विभिन्न प्रकारका ट्रान्सफर्मरहरू रहेका छन् मसँग। ट्रान्सफर्मरहरू विभिन्न किसिमका हुन्छन्, जस्तै स्टेप अप र स्टेप डाउन गरेर यो चाहिँ ट्रान्सफर्मर दुई किसिमका हुन्छन्। स्टेप अप भन्नाले भोल्टेजको मात्रालाई बढाउँछ भने स्टेप डाउन भन्नाले भोल्टेजको मात्रालाई कम गर्ने ट्रान्सफर्मरलाई हामीले बुझ्न सकिन्छ। ट्रान्सफर्मरको मुख्य गरी 3 वटा कम्पोनेन्टहरू रहेका हुन्छन्। तीमध्ये देख्न सक्नुहुन्छ एउटा हुन्छ प्राइमरी कोइल हुन्छ भने एउटा सेकेन्डरी कोइल हुन्छ। जस्तै हजुरको एउटा प्राइमरी कोइल हुन्छ, एउटा सेकेन्डरी कोइल हुन्छ। यसरी हामीले निकाल्न पनि सकिन्छ। यो ट्रान्सफर्मरको यो वाइन्डिङ जलेको छ भने हामीले यसलाई फ्री वाइन्डिङ गर्न सकिन्छ। यसलाई रिवाइन्डिङ गर्न चाहिँ यसलाई हामीले गनेर सकिन्छ भने अर्को यसलाई जोखेर पनि सकिन्छ। त्यसपछि अर्को कम्पोनेन्ट रहेको छ आइरन को पत्ता। आइरनको पत्ता भन्ने एउटा जस्तै यो फलामका पत्ताहरू रहेका हुन्छन्। हजुरले यहाँ मैले देखाउन चाहन्छु कि यस्तो गरेर 3 आइरनका पत्ताहरू रहेका हुन्छन्। यसमा चाहिँ हजुरको म्याग्नेटिक फिल्डहरू उत्पन्न भएर यसको यसरी कनेक्ट हुन्छ। यो मैले हजुरलाई देखाउन चाहन्छु। एउटा प्राइमरी कोइल हुन्छ, हजुरलाई मैले देखाउँछु। एउटा प्राइमरी कोइल र अर्को सेकेन्डरी। यसरी चाहिँ यसरी रहेको हुन्छ। यो चाहिँ यसरी रहेको हुन्छ, यसरी रहेको हुन्छ। यो चाहिँ यहाँ एउटा पाता रहेको हुन्छ, यताबाट फेरि जस्तो यस्तो हालेर यो चाहिँ यस्तै गरिएको हुन्छ। यो चाहिँ वाइन्डिङ चाहिँ म आफैले गरेको देख्न सक्नुहुनेछ। यसको यो माथिको वाइन्डिङ चाहिँ म आफैले गरेको, राम्रोसँग काम गरिरहेको छ। यो त भयो ट्रान्सफर्मरको केही जेनरल नलेजहरू। अब तपाईलाई मैले ट्रान्सफर्मरले कसरी काम गर्छ त भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यताबाट हामीले भोल्टेज दियौँ, जस्तै 220 भोल्ट 200 भोल्ट दियौँ भने यताबाट हाम्रो 9 भोल्ट आउटपुट हुन्छ एसी। यताबाट हामीले एसी चाहिँ 9 भोल्ट दियौँ भने यताबाट हुन्छ 220 भोल्ट 200 भोल्ट आउटपुट हुन्छ। यस सेकेन्डरी कोइल र प्राइमरी कोइल गरेर हाम्रो दुई किसिमको हुन्छ, यो चाहिँ याद राख्नुहोस्। त्यस्तै गरेर हाम्रो अर्को रहेको छ 12012। 12012 भन्नाले के बुझिन्छ भन्दाखेरि हाम्रो यहाँबाट हामीले 220 भोल्ट वा 200 भोल्ट वा 230 भोल्ट दियौँ भने हाम्रो यहाँ आउँछ 24 भोल्ट आउँछ। यो अन्तिमको पोइन्टमा 24 भोल्ट आउँछ भने यिनीहरू बिचको र यतिमा लियौँ भने हाम्रो 12 भोल्ट आउँछ। यतिमा 12 भोल्ट आउँछ भने यतिमा हाम्रो 24 भोल्ट आएको हुन्छ। हजुरले बुझ्नुहोस्। अब त तपाईलाई मैले बताउन गइरहेको छु कि यो ट्रान्सफर्मर कहाँ परेको हुन्छ। यो चाहिँ विभिन्न इलेक्ट्रोनिक उपकरणहरूमा परेको हुन्छ, जस्तै हाम्रो टिभीहरूमा परेको हुन्छ, रेडियोहरूमा, होम थिएटरहरूमा परेको हुन्छ। किन परेको हुन्छ भन्दाखेरि जस्तै हाम्रो यो बोर्ड हुन्छ नि, घरको बिजुलीको बोर्डहरूमा 220 भोल्ट 200 भोल्ट 230 भोल्ट आएको हुन्छ, तर रेडियो वा टिभी चाहिँ त्यत्रो भोल्टेज लिएको हुँदैन। यताबाट हाम्रो 220 भोल्ट वा 200 भोल्ट दिन्छ भने यताबाट हाम्रो 12 भोल्ट 24 भोल्ट आउटपुट हुन्छ। त्यसपछि हाम्रो त्यसरी काम गर्छ एसी। हामीले यसलाई डिसी गराउन पनि सकिन्छ। हामीले यसलाई डिसी कसरी गराउन सकिन्छ भन्ने बारेमा भिडियो चाहनुहुन्छ भने एउटा भिडियो मैले छुट्टै गराउने छु, कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। यही हो ट्रान्सफर्मरको बारेमा। ट्रान्सफर्मरको अब यस्तो कस्तो काम गर्छ भन्दाखेरि हाम्रो यहाँबाट एउटा प्राइमरी एउटा सेकेन्डरी भन्ने कोइल हुन्छ। त्यसपछि हाम्रो यो करेन्ट कसरी सर्छ, जस्तै हाम्रो यहाँ देख्न सक्नुहुनेछ। यसरी करेन्ट त सर्दैन, हेर्न सक्नुहुन्छ। यसरी आफै इन्सुलेसन छ, यसरी करेन्ट त सर्दैन। हाम्रो करेन्ट कसरी चल्छ भन्दा यो छ, यो फलामको पत्ताहरू। यो फलामको पत्तामा म्याग्नेटिक फिल्डहरू उत्पन्न हुन्छ र हाम्रो यसरी चाहिँ हाम्रो जस्तै यो एउटा आई र ई भन्ने हुन्छ। हाम्रो यसरी चाहिँ सर र
म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ। त्यसपछि हाम्रो यो चाहिँ ट्रान्सफर्मर बन्छ। हामीले यसलाई छुट्टै ट्रान्सफर्मर गराउन पनि सकिन्छ। त्यसको बारेमा पनि छुट्टै भिडियो चाहनुहुन्छ भने कमेन्ट्स बक्समा कमेन्ट गरिदिनुहोस्, मैले त्यसलाई छुट्टै भिडियो लिएर आउने छु। अहिलेलाई बिदा हुन्छ त। हस्त नमस्कार साथीहरू। ट्रान्सफर्मरको बारेमा यति नै नलेज लिइरहेको छु। आगामी समयमा पनि तपाईँले यस्तै माया प्रेम देखाउनु भयो, लाइक सेयर गर्नुभयो भने मैले अर्को पक्कै पनि ट्रान्सफर्मरको बारेमा केही भिडियो लिएर आउनेछु। भिडियोबाट केही नलेज प्राप्त तपाईँ लाइक गरिदिनुहोस् र च्यानललाई अझैसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अहिलेलाई बिदा हुन्छ। हस्त नमस्कार।